नमस्कार अनि स्वागत छ तपाईहरुलाई रेडियो सानवी 96.4 मेगाहर्ट्जको साप्ताहिक कार्यक्रम युथ क्याफेमा। युथ क्याफेमा हामी देशका विभिन्न युवाहरूसँग समसामयिक विषयहरूमा कुराकानी गर्ने गर्दछौँ र आजको श्रृंखलामा हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ जनता समाजवादी पार्टीसँग आबद्ध राष्ट्रिय विद्यार्थी संघका जिल्ला अध्यक्ष मधुसूदन चौरसिया। मधुसूदनजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो चल्दैछ लकडाउन? जिन्दगी अब त लकडाउन सकिसक्यो भनौँ, तर पनि यो 120 दिन लामो जुन लकडाउन चल्यो, यो लकडाउन अवधिमा के गरेर बिताउनु भयो? कोरोनाको महामारीको बेला कसरी जीवन चलाउनु भयो? यो खास गरेर सुरुमा जब लकडाउन भयो त्यो बेला त यहाँ फँसेका विभिन्न ठाउँबाट फँसेका विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई उधारदेखि लिएर उहाँहरूलाई राहत वितरणदेखि लिएर हरेक काममा मान्छेहरूले हामी सहयोग गऱ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै बाहिरको विद्यार्थीहरू र यहाँको समसामयिक विषयहरूलाई पनि हामी मध्यनजर गर्दौँ हामी विभिन्न कार्यक्रमहरू गऱ्यौँ। विदेशमा फँसेका विद्यार्थी र नागरिकहरूलाई, नेपाली जनतालाई स्वदेश फर्काउन पनि हामी विभिन्न सरकारले दबाव कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै यो 120 दिन त धेरै दिन भयो। त्यस हिसाबले हामी विभिन्न कार्यक्रमहरू गर्दा गर्दै चाहिँ अहिले हामी चाहिँ यो बिचमा अब गाउँतिर पनि हाम्रो उता पर्साको ग्रामीण क्षेत्रहरूमा पनि राहत वितरण जस्ता विभिन्न कार्यहरू गर्दा गर्दै यसरी अहिलेसम्म हामी त्यही हिसाबले बिताइरहेको छौँ। भनेपछि एकदम व्यस्त बित्यो तपाईँको यो लकडाउनको अवधि? हजुर, एकदम व्यस्तै बितिरहेको थियो। अनि लकडाउनमा धेरै मान्छेले काम त गरे तर परिवारसँग पनि राम्रो समय बिताए भनेर भन्छन्। तपाईँले त्यस्तो केही समयहरू बिताउनु भयो परिवारसँग? परिवारसँग त समय बितायो, तर पहिला भन्दा त जुन हामी पहिला बिताइरहेको थियो त्यो भन्दा चाहिँ बढी बितायो। तर जुन हिसाबले मान्छेले बिताइरहेको थियो त्यो हिसाबले हामी बिताएनौँ। अलि गाउँतिर र यो हामी क्षेत्रतिर अलि बढी थियो। एकदम त्यो बेला पनि भनौँ कोरोनाको बेलामा पनि राजनीतिक व्यस्तता कायमै थियो। होइन, राजनीतिक व्यस्तता भनेपछि के हो? राजनीति भनेपछि नै सामाजिक काम हो। हजुर। र सामाजिक काममै हामी व्यस्त थियौँ। अब विद्यार्थी हो, हामी विद्यार्थी नेता हौँ। अब विद्यार्थी फँसेको ठाउँमा हामीलाई पुग्नु पर्यो। विद्यार्थीहरू बसेको अब त्यो 120 दिनको लकडाउनमा विद्यार्थीहरूलाई खानाको लागि पनि समस्या भइहाल्यो थियो। त्योसम्म हामीहरू राहत वितरण गऱ्यौँ। त्यो हिसाबले हामी विभिन्न कार्यहरू गरेर त्यसमै हाम्रो समय बितिरहेको थियो। मधुसूदनजी, तपाईँ एउटा राजनीतिक कार्यकर्ता सँगसँगै लिएर एउटा व्यवसाय पनि हुनुहुन्छ, उद्यममा पनि लाग्नु भएको छ। यो लकडाउनले गर्दा देश विदेशका भनौँ आज संसारको उद्योग व्यवसाय धराशाय हुने अवस्थामा छ। तपाईँको यसमा के भनाइ छ? तपाईँको उद्योगमा कस्तो असर पारेको छ लकडाउनले गर्दा र कोरोना भाइरसले? हेर्नुहोस्, यो लकडाउनले गर्दा त खास गरेर उद्योग व्यवसाय पुरै ठप्प हुने कन्डिसनमा आइपुगेको थियो। अहिले फेरि चाहिँ अब बल्ल फेरि हाम्रो मार्केटहरू अब अगाडि बढ्ने काम स्टार्ट हुने कार्यक्रम थियो। तबसम्म चाहिँ फेरि अब हामी भोलिदेखि आज बिहानदेखि चाहिँ लकडाउन भयो होइन। अब त्यो हिसाबले काम अगाडि हुन सकिरहेको छैन। तर जुन 120 दिनको लकडाउन भयो त्यसमा खास गरेर हाम्रो व्यापारी मार्गमा र हाम्रो व्यापारमा चाहिँ के भयो कि तपाईँको अब सब चारैतिरको खर्चहरू लाग्ने, हरेक थोक लाग्ने, ब्याङ्क ब्याज लाग्ने होइन, स्टाफहरूको तलब सब लाग्ने र हाम्रो चाहिँ इन्कमको स्रोतहरू पुरै ठप्प भयो। त्यो हिसाबले व्यवसाय र त्यो व्यापारहरू पुरै अहिले धराप कन्डिसनमा पुगिसकेको छ। भनेपछि तपाईँलाई पनि गाह्रो भएको छ लकडाउनले गर्दा? तपाईँलाई पनि अप्ठ्यारोमा पारेको छ एकदम धेरै? एकदम हामी लगायत पुरै व्यापारी वर्गमा पनि यसले प्रभाव परेको छ। अनि सरकारले चाहिँ के गरिदिनु पर्यो तपाईँहरूको लागि? व्यवसायको हिसाबले एउटा कुरा गर्नुहुन्छ भने व्यवसायको हिसाबले सरकारले के गरिदिनु पर्यो? तपाईँलाई सहयोग, तपाईँलाई सहकार्य, कस्तो नीतिहरूलाई पर्यो तपाईँलाई सहयोग पुर्याउनको लागि? अब हेर्नुहोस्, यसमा सरकारले कुनै व्यापारीहरूलाई कुनै सहयोग गरेको छैन। उता चाहिँ लकडाउन अब खोलेर बिचमा चाहिँ लकडाउन खोलेर कर तिर्न लगायो। ब्याङ्कको ब्याजमा पनि पुरै छुट हुनुपर्ने थियो, त्यसमा 2% 1% छुट गरेर चाहिँ व्यापारीहरूले मार्ने काम गर्यो। जबसम्म मान्छे यो आषाढ मसान्तको अहिलेसम्म मान्छेहरूले ब्याज तिर्न, कतिजनाले ब्याज तिरेको छैनन्, कति व्यापारीहरू अहिलेसम्म पनि ब्याज तिरेको छैनन्। किनकि कसैको पेमेन्ट मार्केटबाट पेमेन्ट उठाएको छैनन् र व्यापारहरू माल बिक्री भएको छैन। अनि त्यस्तो कन्डिसनमा पनि सरकारले चाहिँ व्यापारीलाई कुनै सहयोग गरेको छैन। र यदि सरकारले यसमा के गर्नुपर्ने थियो भने जति दिनको तपाईँहरूको यसको एउटा म्याद बढाएर या यसमा छुट गरेर 3% 4% जुन अहिले 12%सम्म पनि ब्याज दर छ ब्याङ्कहरूमा, 14% पनि छ, यसलाई चाहिँ 4% 5% गरिदिँदा व्यापारीलाई सुविधा हुन्थ्यो होइन। र के हुन्थ्यो भने अनि यसको चाहिँ अलि एउटा टाइम अवधि बढाएर अहिलेको समयमा विभिन्न व्यवसायी र व्यापारीहरूलाई ब्याङ्कहरूबाट फोन आइरहेछ, तपाईँहरूको लकडाउन खुलिसक्यो, तपाईँहरू पैसा तिर्नुहोस्। तर अहिले यस्तो कन्डिसन छ कि मान्छेहरू लकडाउन त खुलिसक्यो तर
विभिन्न व्यापारीहरूको अब पसलहरूको कुरा गरौँ भने पसलेहरूको अहिले पनि तपाईँको त्यो बिहान एउटा दिनभरिमा एउटा कस्टमर पनि गइरहेको छैन। हजुर हजुर अब त्यस्तो कन्डिसनमा अब तपाईँ भन्नुहोस् कुन हिसाबले मान्छेले ब्याङ्कको ब्याज तिर्छ, कुन हिसाबले मान्छेले घरको भाडा तिर्छ र यो सब चाहिँ सरकारले भन्यो घर भाडा तिर्नु पर्दैन, ब्याङ्क ब्याजमा छुट गर्छौँ, तर त्यस्तो कुनै हामीले अहिलेसम्म व्यापारीहरूले त्यस्तो महसुस गरेका छैनन् कि हामी ब्याङ्कले पनि छोडिरहेको छैन, घर भाडा पनि कसैले कोही घर सवारीले छोडिरहेको छैनन्। त्यो हिसाबले अहिले पुरै व्यापारीहरू पीडित छन् र यसमा चाहिँ सरकारले अब के भोलि हिजोको दिनमा पनि गरेन, 120 दिनको त लकडाउनमा केही गरेन, अब भोलिको दिनमा के गर्छ। खास गरेर तपाईँको अब ट्याक्स उठाउनको लागि असाढ मसानमा ब्याङ्क सरकार तपाईँको ब्याङ्कको त कुरै छोडिदिनुहोस्, घर सबको कुरा छोडिदिनुहोस्, सरकारको समन्वय हो तपाईँको अर्थ मन्त्रालय र राजस्व कार्यालय, उसले त आफ्नो अङ्कको आफ्नो सरकारको भागले पनि त जनताले र व्यापारीलाई छोडेन। राजस्व उठाउनको लागि उनीहरूले विभिन्न बहानामा लकडाउन खोल्यो र लकडाउन खोलेपछि अब उसले चाहिँ लकडाउन खोलेपछि अब कर तिर्नुहोस्, अग्रिम कर तिर्नुहोस्, अब असाढ मसानपछि तपाईँहरू कर तिर्नु नभए जरिवाना हुन्छ। यो सब हिसाबले विद्युतमा पनि सरकारले भनेको थियो कि हामी छुट गर्छौँ, तर अस्ति म पोखरिया विद्युत केन्द्रमा एउटा कामले गाउँकै कामले पर्दा म पुगेको थियो, त्यहाँ पनि के भएको छ भने तपाईँको 25%देखि लिएर 5%, 10% र 25%सम्म पनि जरिवाना लागेको छ। त हामी ब्याङ्कको र घर भाडाको त कुरै छोडिदिउँ, सरकारको आफ्नो जुन अङ्क छ विद्युत प्राधिकरण, अर्थ मन्त्रालय, राजस्वहरू, त्यो त सरकारले छोडिरहेको छैनन् भने ब्याङ्कले ब्याज कसरी छोडिदिन्छ र त्यो तपाईँ घर सबले आफ्नो भाडा कसरी छोडिदिन्छ। भनेपछि तपाईँहरू निजी क्षेत्रबाट तपाईँहरूलाई गाह्रो भयो, सरकारी क्षेत्रले पनि तपाईँलाई कुनै सहयोग सहकार्य गरिदिएन, तपाईँहरूलाई एकदम पीडित भयो? छैन, सरकारी क्षेत्रले पनि कुनै सहयोग। यो भनिरहँदा मधुसूदनजी, ब्याङ्कहरू पनि त जनताकै पैसाले चल्ने हो, जुन जम्मा गर्नुहुन्छ तपाईँहरूले जुन ब्याज तिर्नु त्यसले चल्ने हो, सरकार पनि करले चल्ने हो। सरकारले कर नउठाउने, ब्याङ्कले ब्याज नउठाउने भने कसरी चल्छ? तिनीहरू पनि त धराशाय हुन्छ नि त, तिनीहरू पनि त बर्बाद हुन्छ नि त। होइन त यसको एउटा बिचको वातावरण निकाल्नु पर्यो होइन। व्यापारी नै धरासमा पर्यो भने, व्यापारी नै बर्बाद भयो भने भोलिको दिनमा न त सरकार रहन्छ न त देशको आर्थिक तन्त्र रहन्छ होइन। त सबभन्दा पहिला हामीलाई व्यापारीले जोगाउनु पर्यो। आज यो जति हाम्रो औद्योगिक वीरगञ्ज खास गरेर नेपालको औद्योगिक नगरीमा चिनाउँछ होइन, त यहाँको व्यापारीहरू र यहाँको चाहिँ र खास गरेर पुरै सानोदेखि लिएर ठुलो व्यापारीहरूसम्म सबलाई समस्या परिसकेको छ। त त्यसैले सबभन्दा पहिला व्यापारी जोगिन्छ भने ब्याङ्क पनि जोगिन्छ र ब्याङ्क जोगिन्छ भने सरकार पनि जोगिन्छ। त्यसैले व्यापारीलाई कसरी जोगाउनु पर्यो? अब यसमा पनि के छ भने, अब म तपाईँले एउटा कुरा भन्दैछु, जुन अहिले ब्याङ्कले फिक्स डिपोजिटहरू लिइरहेछन् 8%, 9%मा, त्यसलाई झारेर यदि राष्ट्र ब्याङ्क र सरकारले नियम लगायो भने कि फिक्स डिपोजिट तपाईँ 3%, 2.5%, 3% बढी लिन मिल्दैन, त ब्याङ्कले पनि तपाईँको त ब्याज दर त 5% गरिदिन्छ नि त। अहिले ब्याङ्कहरू 9%मा फिक्स डिपोजिटहरू उठाइरहेछन् अनि उनीहरूले 12%, 10%, 11% राखेको छन् ब्याज दर। यदि भोलि यो सरकारले फिक्स डिपोजिट हामी 3% भन्दा बढी दिन मिल्दैन, ब्याङ्कलाई 3% भन्दा बढी दिन राष्ट्र ब्याङ्कले सर्कुलर निकाल्यो भने भोलिको दिनमा 5% भन्दा बढीमा त व्यापारीले पैसा पाउँदैन, ब्याजमा दिँदैन ब्याङ्कले। त त्यो हिसाबले एउटा सर्कुलर बनाउनु पर्यो। यति दिनदेखि त ठिक छ, जुन भइरहेको थियो चलिरहेको थियो, तर यस्तो कोरोनाको महामारीमा पनि अब पनि यस्तो समयमा अहिले अब जे बित्यो आउँदो दिनमा पनि, किनकि अहिले पनि सरकारले समस्या समाधान गर्न खोजिरहेको छैन, आफ्नो राजस्व उठाउने, कर उठाउने त्यही हिसाबमा लागेको छ होइन। जुन दिन देशमा 5वटा 10वटा कोरोनाको केसहरू थियो त्यो दिन चाहिँ पुरै लकडाउन भयो 120 दिन, तर आज दिनौँ बढ्दैछ। त यस्तो समयमा चाहिँ अब लकडाउन खोलेर राजस्व उठाउने अब मान्छे बाध्य भइरहेछ। अब हामी पनि अहिले सुनिरहेछौँ, जनता मानिरहेको छैन, जनताले भिडभाड गरिरहेछ। यो पनि हामी चारैतिर सरकारी निकायबाटै कुरा आइरहेछ। तर चाहिँ जनता के गर्छ? अब जनतालाई तपाईँले विद्युतको जरिवाना लागिरहेछ, ब्याङ्कले ब्याज मागिरहेछ, तपाईँको राजस्व कार्यालयले ट्याक्स मागिरहेछ। अब जनतालाई बाध्य भएर त जानुपर्छ नि त। कहाँ जान्छ जनता? काम गर्न जान्छ, व्यापारमा जान्छ, अनि गएपछि त सङ्क्रमण फैलिहाल्छ नि त। भनेपछि तपाईँ अनुसार यो कोरोना व्यवस्थापनमा र देशको जनतालाई सहयोग गर्नमा यो नेपाल सरकार, हालको तत्कालको नेपाल सरकार फेल भएको छ, अहिले एकदमै असफल भएको छ। सरकार अहिले कुनै हिसाबले यो कोरोनाको महामारीमा सफल छैन।
अब मधुसूदनजी तपाईँ एउटा विद्यार्थी राजनीतिज्ञ पनि हुनुहुन्छ, विद्यार्थी राजनीति लामो समयसम्म विद्यार्थी राजनीति गर्नु भएको छ, अहिले पनि गर्नु भइरहेको छ। हाम्रो पर्साको भनौँ अथवा मधेसकै भनौँ ठाकुराम एउटा ठुलो क्याम्पस हो। आज ठाकुरामको अवस्था हेर्दा दयनीय छ। गएर त्यहाँ हेर्दा माया लाग्ने अवस्था छ। त्यहाँ गएर बुझ्नुहुन्छ भने हरेक हिसाबले त्यो क्याम्पसको अवस्था खस्किँदै गइरहेको छ, भौतिक हिसाबले पनि। त्यहाँ तपाईँहरूले राजनीति गरिरहँदा यस्तो भइरहेको छ, तपाईँले यसको बारेमा किन आवाज उठाउनु हुँदैन, किन केही गर्नु हुँदैन? हेर्नुहोस्, हामी ठाकुराम क्याम्पस चाहिँ एउटा हाम्रो मधेसकै र नेपालकै नेपालको भन्दा पनि मधेसको सानो एउटा ठाकुराम बहुमुखी क्याम्पस, र त्यहाँ हामी विद्यार्थी राजनीतिमा त्यही क्याम्पसबाट आबद्ध छौँ। हामी यो विषयमा चाहिँ विभिन्न ठाउँमा हामी कुरा राखेको छौँ। यहाँ क्याम्पसमा जहिले पनि हाम्रो जति समस्याहरू भइरहेको हुन्थ्यो पहिला पनि, अहिले त यो कोरोनाको बेला अहिले क्याम्पस बन्द छ, पहिला पनि हामी जति समस्याहरू भइरहेको थियो त्यति समस्याहरूलाई विभिन्न निकायमा क्याम्पससिप कहाँ हामी कुरा राखेको थियौँ कि यसलाई समाधान गर्नुहोस्, हामी यसको तपाईँहरूलाई के सहयोग चाहिन्छ हामी गर्छौँ भनेर त्यो हिसाबले हामी गरेकै हौँ। र जति हुनेवाला हुन्थ्यो हामी आफ्नै हिसाबले हामी गर्थ्यौँ। अब खास गरेर के हो भने अब सबै निर्वाचन नभएकोले चाहिँ मेन क्याम्पसको स्थिति खराब भएको। अब पुरै त्यहाँ अब क्याम्पस प्रशासनले नै चलाउने हो। अब बाहिर हामी विद्यार्थी सङ्गठनलाई अब भित्र के भइरहेछ, इन्टर्नल पेपरहरू के भइरहेछ, आर्थिक चलखेलको कारण खास गरेर क्याम्पस र प्राध्यापक उहाँहरूको राजनीतिले गर्दा चाहिँ पनि अहिले क्याम्पसमा असर परेको छ। भनेपछि अब तपाईँले जुन सबै निर्वाचन कुरा गर्नुभयो, अन्य क्याम्पसहरूमा सबै निर्वाचन हुने, तर यो ठाकुराम क्याम्पसमा चाहिँ सबै निर्वाचन नहुने, सबै निर्वाचनको कुरा आउँदा यहाँ बवाल हुने, आगजनी हुने जस्ता कुराहरू हुने, यो किन? तपाईँले आफै नचाहेको सबै निर्वाचन? होइन, हामीले चाहेको सबै निर्वाचन हामी किन चाहँदैनौँ? तर फेरि तपाईँहरूले नै, तपाईँको विद्यार्थी राजनीतिज्ञहरूले नै गएर त्यहाँ आगजनी गर्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, सबै निर्वाचनकै विरोध गर्नुहुन्छ, किन? अब सबै निर्वाचनको अब जुन पार्टी वा जुन सङ्गठन अब त्यो हिसाबले त्यहाँ काम गर्न सक्दैन, र भोलिको दिनमा अब उहाँहरूलाई के को डर छ भने किन उहाँ आगजनी गर्नुहुन्छ? किनकि हामी त एकदम सबै निर्वाचनको लागि एकदम तयार छौँ। हामी इभन कि 2075 सालको जुन सबै निर्वाचन गराउनुको बेला हामी क्याम्पससिप लगायत यहाँको पर्सा जिल्लामा सिडिओ साहेबलाई पनि हामी ज्ञापन पत्र बुझाएको थियौँ, शिक्षा मन्त्रालयले बोधार्थ गरेर कि हामीलाई सबै निर्वाचन गराउनु पर्यो। त्यो हिसाबले हामी सबै निर्वाचनमा एकदम लागेको छौँ कि होस्, र ठाकुराम लगायत विद्यार्थी राजनीतिहरूको विद्यार्थी नेताहरूको पनि भविष्य उज्यालो हुन्छ त्यो हिसाबले पनि, र ठाकुराम क्याम्पसको हिसाबले पनि हाम्रो सबै निर्वाचन आवश्यकता छ क्याम्पसको लागि। त्यो हिसाबले हामी पटक माग गरेका छौँ कि सबै निर्वाचन समयमा हुनु पर्यो। भनेपछि तपाईँहरूले चाहने र हारको डर भएका व्यक्तिहरूले सबै निर्वाचन नहुन दिने खालका कुराहरू गर्नुभयो तपाईँले? हजुर, त्यस्तै हुन्छ। खास गरेर त्यहाँ हेर्न त त्यही मिल्छ। भनेपछि हार भोग्ने डरले चुनाव नै नलड्ने, चुनाव नै नगराउन दिने भन्ने खालको अवस्था सिर्जना भयो। अब ठिकै छ, ठाकुराम अवस्था सुधार ल्याउनु पर्यो। ठाकुराममा म पनि अध्ययनरत विद्यार्थी हो। सायद ठाकुरामले आज यो देशमा ठुला मन्त्री, उद्योगी, व्यवसायी, पत्रकार, हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई जन्म दिएको छ। यो ठाकुराम क्याम्पसमा सुधारमा तपाईँहरूले काम गरिदिनु पर्यो, राम्ररी यसलाई व्यवस्थित गरिदिनु पर्यो। म एउटा तपाईँहरूलाई यही म आफ्नो एउटा ठाकुरामको विद्यार्थीको नाताले अनुरोध गर्न चाहन्छु, आशा गर्छु तपाईँहरूले यसमा काम गर्नुहुन्छ। अब मधुसूदनजी, अर्को विषयतिर लागौँ, विद्यार्थीकै कुरा लागौँ। फेरि तपाईँ विद्यार्थी राजनीतिज्ञ हुनुहुन्छ। लकडाउनले गर्दा स्कुल क्याम्पसहरू बन्द भयो, हजुर, अनलाइन क्लासहरू चले, तर त्यो अनलाइन क्लासमा पनि धेरैले स्कुलले अनि अभिभावकमा अनि शिक्षकमा एउटा विवाद सुरु भयो। शिक्षकले भने हामीलाई तलब दिनुहोस्, अभिभावकले भने हामी फी पे गर्न सक्दैनौँ, र स्कुल व्यवस्थापनले के भन्यो भन्दाखेरि हामीलाई यदि अभिभावकले पैसा दिँदैन भने हामी कसरी शिक्षकको तलब दिने? यो एउटा भुमरी भएको छ, एउटा समस्या ठुलो भएको छ। यसको समाधान के हुन्छ? किनभने यो शिक्षा भनेको सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो देशको, स्वास्थ्य जस्तै यो शिक्षा क्षेत्र यस्तो अवस्था पुगिसकेको छ। तपाईँहरूले यसको लागि के गर्दैनुहुन्छ? तपाईँको के छ यसमा धारणा? अब यो जति हाम्रो स्कुलहरू जुन अहिले बन्द छन् त्यो स्कुलहरूको विषयमा चाहिँ के भएको छ भने जुन यो अनलाइन क्लासहरू चलिरहेको थियो त्यो बेला पनि हामीले अब अनलाइन क्लासहरू नचलाउँ भनेर हाम्रो सङ्गठनले नै कुरा राखेको थियो। किनकि त्यो अनलाइन क्लासहरू हाम्रो खास गरेर यो हाम्रो नेपालमा
हजुर हजुर र यो पर्सा जिल्लामा अनलाइन क्लासहरू चाहिँ सक्सेस हुँदैन, किनकि हाम्रो के भन्छ कि यो लकडाउनको कारण यहाँको वीरगञ्जमा बस्ने विद्यार्थीहरू, अभिभावकहरू, धेरै मान्छेहरू अब काम नभएर सब आफ्नो आफ्नो गाउँतिर गइसक्नु भएको छ होइन। अब अभिभावक घरतिर गएपछि र विद्यार्थीहरू गाउँतिर बसेपछि अब नेटको सुविधा छैन होइन। त्यो हिसाबले पनि नेट नचल्ने र अनलाइन क्लासमा पनि त्यो सब समस्या हुने। अब त्यसले गर्दा गर्दै एउटा अर्को ठुलो समस्या आइपुग्यो। हामी त भन्दै थियौँ कि तपाईँहरू नचलाउनुहोस्, अनलाइन क्लास सक्सेस हुँदैन। अब अभिभावकहरू पनि यसमा उहाँहरू पनि तयार हुनुहुन्न। त त्यो हिसाबले आखिरमा त्यो समस्या आयो। अब आएपछि के भयो भने तपाईँको अब शिक्षकले पनि बिना तलब काम गर्न मानिराख्नु भएको छैन उहाँहरू पनि होइन। अब स्कुलले पनि कहाँबाट, विद्यालयले पनि कहाँबाट तलब दिने, जबसम्म उताबाट अभिभावकहरूले विद्यार्थीको फी दिनु हुँदैन। अब त्यो सब समस्याहरू एउटा यो ठुलो जटिल समस्या भइसकेको छ, खास गरेर यो शिक्षा क्षेत्रमा स्कुलहरूको लागि पर्सा जिल्लाको यो जटिल समस्या भइसक्यो। हामी पनि पटक पटक कुरा गर्दा उहाँहरूले के भनिराख्नु भएको छ भने जबसम्म विद्यार्थीहरू आफ्नो फी दिँदैन तबसम्म हामी टिचरहरूको तलब दिन सक्दैनौँ। स्कुलको प्रिन्सिपल सरहरूको भनाइ छ, पेप्सन एन्ड पेप्सनहरूको धारणा जायज नै छ। हजुर जायज हो, तर के छ भने अब यतिका दिनदेखि त उहाँहरू पनि अब स्कुल त प्रफिटमै चलेको हो नि त। अब यस्तो समस्याको बेला अब जसरी आज हामी व्यापारकै कुरा गरौँ, पसलहरूको कुरा गरौँ, आज सरकारले मानिरहेको छैन भने व्यापारीहरूले त आफ्नो यतिका दिनदेखि कमाएको नकमाएको कतैबाट फेरि कर्जा नै उठाएर त चलाइरहेको छन्। अब त्यो हिसाबले एउटा त विद्यार्थी र अभिभावकहरू विभिन्न मारमा परेकै छन् होइन। अब यसमा पनि अब स्कुलले चाहिँ हामी फी नै लिन्छौँ, हामी वार्षिक तपाईँको यो शुल्क लिन्छौँ भने त्यो हिसाबले भन्न मिलेन होइन। अब यसको चाहिँ एउटा सब निकाय बसेर अभिभावक, तपाईँको विद्यार्थी सङ्गठनहरू र पेप्सन एन्ड पेप्सनहरू लगायत विद्यालयको जति हुनुहुन्छ उहाँहरू बसेर एउटा यसको बाटो निकाल्नुपर्छ। किनकि अब कसैले अब अभिभावकले नै बर्बाद गरिदिउँ त्यो पनि भएन र विद्यालयहरू पनि बर्बाद गर्नु त्यो पनि भएन होइन। त यसको एउटा बिचको वातावरण निकाल्नु पर्यो। अब त्यो वातावरण त अब चाहिँ अब विद्यालयहरू खुलेपछि मात्रै निस्किने हो। हस् त मधुसूदनजी, हामी कुराकानी गर्दै गरौँला। अब समय भएको छ एउटा सानो व्यापारिक विश्रामको। हामी व्यापारिक विश्राममा पछि फिर्ता आउने नै छौँ। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई रेडियो सान्वी 96.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ क्याफेमा। र युथ क्याफेमा हामी कुराकानी गर्दैछौँ विद्यार्थी नेता मधुसूदन चौरसियाजीसँग। मधुसूदनजी, पुनः पनि स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। धन्यवाद। अब हामीले कोभिडको कुरा गऱ्यौँ, ठाकुरामको विषयमा कुरा गऱ्यौँ र विद्यालयको समसामयिक विषयहरूमा कुराकानी गऱ्यौँ। अब हामी एउटा विभिन्न र फरक विषयतिर जाउँ, विद्यार्थी राजनीति र युवा राजनीति। वीरगञ्जमा हुने विद्यार्थी राजनीति, युवा राजनीतिको बारेमा तपाईँको धारणा के छ? कस्तो हुन्छ यहाँको राजनीति? यहाँको राजनीतिमा के समस्याहरू छन् र के गर्दा समाधान हुन्छन्? त्यसको बारेमा अलिकति छोटो बोलिदिनु पर्यो। अब यहाँ के छ भने हाम्रो विद्यार्थी राजनीतिमा र युवाहरूलाई अब एउटा यो हाम्रो खास गरेर नेपालमा चाहिँ पुरानो हिसाबले अब बढी एजको नेताहरू लाग्नुभएको छ होइन पार्टीहरूमा। त्यसले गर्दा अब युवाहरूले अलि गाह्रो हुन्छ राजनीति गर्न। तैपनि चाहिँ अब खास गरेर हाम्रो मधेसी दलमा चाहिँ युवाप्रति हाम्रो नेताहरू र हाम्रो माथिको नेताजीहरूलाई उहाँहरूले युवाहरूलाई समर्थन गर्नुहुन्छ। र अब कुराहरू हाम्रो यहाँको राजनीति विषयहरूको युवाहरूको लागि त त्यसमा के छ भने कि हामी अब जे जस्तो छ युवाहरू चाहिँ अहिले अगाडि बढ्दैछ र वीरगञ्जका युवाहरू चाहिँ अब सामाजिक कार्यहरूमा चाहिँ बढी नै सक्रिय र अगाडिको युवाको भूमिका खेलिरहेको छन् होइन। अब त्यो हिसाबले आउँदो दिनमा पनि युवाहरूले राम्रो काम गर्छ र राम्रो अगाडि नेतृत्व लिने जस्तो हेर्दैछ होइन। अब त्यो हिसाबले अहिलेसम्म चाहिँ युवाहरूप्रति र युवाहरू हाम्रो वीरगञ्जका युवाहरू, पर्सा जिल्लाका युवाहरू चाहिँ राम्ररी अगाडि नेतृत्व लिने हेर्दैछौँ हामी। अगाडि बढ्दिरहेछौँ, सब पनि बढिरहेछौँ। के समस्याहरू चाहिँ के देख्नु भएको छ तपाईँले? अब समस्याहरू चाहिँ के छ भने अब हाम्रो विद्यार्थी राजनीतिमा खास गरेर के हुन्छ भने विभिन्न स्कुल कलेजबाट अब उहाँहरू पनि कुनै राजनीतिक दलबाट आबद्ध मान्छे हुनुहुन्छ। अब हामीहरूले कुनै समस्या र कुनै अब उहाँहरूले
गलत बाटो अपनाएको भए त्यहाँबाट हामी अब अगाडि उहाँहरूलाई खोज्दा उहाँहरूले विभिन्न उहाँहरू पनि आफ्नो सङ्गठन या हाम्रै पार्टीबाट कति उहाँहरू पनि आबद्ध हुनुहुन्छ। त्यो हिसाबले अरू केही समस्याहरू आउँछन् र अर्को कुरो के हुन्छ भने केही यहाँका विद्यार्थी नेताहरू नै आफ्नै स्कुल कलेजहरू खोलेर या स्कुल कलेजमै लागिराख्नु भएको छ। अब उहाँहरूले पनि आफ्नो अब स्कुल कलेजको संरक्षणमा त्यो सब समस्या पनि हेर्छ यहाँ हाम्रो वीरगञ्जमा। अब विद्यार्थी नेताहरूले नै आफ्नै स्कुल खोलिदिने सञ्चालन गर्ने आफ्नै स्कुलहरू कुनै कुनै हाम्रो स्कुलहरू चाहिँ आफ्नो मार्फतमा लिएर चलाउने त्यो हिसाबले गर्दा चाहिँ हामीले कतै कतै विद्यार्थी अब त्यहाँ समस्या हेर्दा अब आफ्नै विद्यार्थी नेताहरू हुनुहुन्छ उहाँहरूकै स्कुल हो त्यो सब हिसाबले पनि हामीले उता राजनीतिहरूमा अलिक समस्या भइरहन्छ। तपाईँहरू फेरि राजनीति गर्दाखेरि तपाईँहरूले यो वीरगञ्ज केन्द्रित राजनीति चाहिँ मात्र किन गर्नुहुन्छ? ग्रामीण क्षेत्रमा पनि शिक्षाका संस्थाहरू छन्, ग्रामीण क्षेत्रमा पनि कामहरू नभएका छन्, त्यहाँ पनि भ्रष्टाचारी कुराहरू छ, तपाईँहरू त्यहाँ चाहिँ पुग्नु हुँदैन र वीरगञ्जमा मात्र केन्द्रित किन रहनुहुन्छ? वीरगञ्जमा यो मिडियाको एक्सपोजर पाएर हो मात्र? होइन त्यस्तो कुरा छैन। हाम्रो चाहिँ के छ भने वीरगञ्ज त हामी खास गरेर मेरो चाहिँ बिन्दुवासिनी गाउँपालिका अब तपाईँ भन्नुभयो नि उता गाउँतिर ग्रामीण क्षेत्रहरू जानुहुन्न, बिन्दुवासिनी गाउँपालिका 3 नम्बर वार्डमा मेरो आफ्नै ग्रामीण क्षेत्रमै घर पर्छ मेरो पनि। त हामी चाहिँ सधैँ ग्रामीण क्षेत्र मेरो स्कुल हाम्रो गाउँतिरको स्कुलहरू छन्, विद्यालयहरू जति छन् र तपाईँको उता हामी सधैँ घुमिरहन्छौँ। उताको पनि समस्याहरू अब उता के छ भने सानो सानो स्कुलहरू छन्। अब सानो स्कुलमा चाहिँ के छ भने अब एउटा गाउँमा पनि अब तपाईँको प्राइभेट स्कुल इङ्ग्लिस मिडियम स्कुल चलिरहेको छन्। त्यो सानो अब झोपडी बनाएर त्यो फुसको घर बनाएर त्यो सानो सानो बनाएर अब त्यसमा के छ भने अब त्यहाँको गरिब विद्यार्थीहरू चाहिँ वीरगञ्ज आउन भ्याउँदैन। त्यस्ता विद्यार्थीहरू पनि यदि त्यहाँ सानो स्कुल खोलेर यदि चलाइरहेछ भने त्यहाँ चाहिँ अब बढी हामी अब विद्यार्थीले यदि कुनै समस्या परिरहेछ त्यो हेर्छौँ, तर त्यहाँ चाहिँ अब एउटा सुविधा हिसाबले पनि दिने गर्छ। अब त्यहाँको म्याक्सिमम गाउँतिरको स्कुलहरू चाहिँ तपाईँको अहिले जुन प्राइभेट सेक्टरहरूबाट चलिरहेको छन् त्यो स्कुलहरू अहिले तपाईँको लसमै छ। अब तैपनि त्यो एउटा सेवाको हिसाबले ग्रामीण ब्याङ्कमा पनि प्राइभेट इङ्ग्लिस मिडियम स्कुल चल्छ, इङ्ग्लिसमा पढाइ हुन्छ भनेर अभिभावकहरूको त्यो हिसाबले अब चलिरहेको छ स्कुलहरू। त्यसमा हामी लगातार हामी पनि घुमिरहेको हुन्छौँ र खास गरेर जति हाम्रो सामुदायिक स्कुलहरू हुन्छ सरकारी विद्यालयहरू त्यसमा चाहिँ हामी पटक हामी गइरहन्छौँ। त्यस्तो केही छैन कि वीरगञ्जमै मात्रै हो, हामी उता ग्रामीण क्षेत्र पनि घुम्छौँ। अनि ग्रामीण क्षेत्रमा फेरि घुमे पनि त्यो स्कुलमै सीमित छ कि त्यहाँको अन्य निकायहरूसँग स्थानीय तहहरूकोमा भएको भ्रष्टाचार, अन्य निकायहरूमा भएको गलत कामहरूको पनि विरोध गर्नुहुन्छ, त्यहाँ पनि आवाज उठाउनुहुन्छ तपाईँहरू कि? होइन, हामी त स्थानीय तहबाट मेरो चाहिँ खास गरेर बिन्दुवासिनी गाउँपालिका मेरो स्थानीय तहमा पर्छ होइन। अब आफ्नो गाउँपालिकाको हिसाबले त्यहाँ जति भ्रष्टाचारहरू हुन्छ त्यसको हिसाबमा हामी पटक आवाज उठाएकै हौँ होइन। तपाईँको एफएमको माध्यमले त्यहाँको एम्बुलेन्सहरू सञ्चालनमा आयो, त्यो सब 2 वर्षदेखि थन्काएको एम्बुलेन्सहरू तपाईँले नै मैले नै अवगत गराएर तपाईँहरूले भने कि उता एम्बुलेन्स थन्काएको छ, तपाईँहरू अध्यक्षजीसँग कुरा गर्नुहोस्। त्यो कोभिडको समयमा त्यो सब एम्बुलेन्सहरू सञ्चालनमा आयो होइन। त्यो सब हिसाबले हामी पटक त्यहाँ लागेकै छौँ र कोरोनामा पनि हामी धेरै जस्तो काम गरेकै छौँ त्यहाँ गाउँतिर। हजुर भनेपछि ग्रामीण क्षेत्रमा पनि तपाईँहरूले उत्तिकै काम गर्नुपर्छ र शहरी क्षेत्र पनि उत्तिकै कामहरू गर्नु भइरहेको छ। एकदम हजुर। अबको तपाईँको राजनीतिक बाटो के? कोरोनाको अब अन्त नहोला भनिसकेको छ डब्ल्युएचओले र नहुने खालको देखि पनि सक्यो, कहिले धेरै हुन्छ कहिले कम हुन्छ। अब तपाईँको के छ योजनाहरू राजनीतिक हिसाबले, व्यापारिक हिसाबले?